अहिले नेपाली कांग्रेस भित्र पार्टी सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा बीच ठूलो द्वन्द्व सुरु भएको छ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउने सन्दर्भमा शेरबहादुर देउवाले रवि लामिछानेको नाम किटेर लेख्न जरुरी नरहेको भन्दै लचिलो हुन गगन थापालाई आग्रह गरेका छन्। तर गगन थापा, विश्वप्रकाश शर्माहरू रवि लामिछानेको नामै किटेर लेख्नुपर्ने अडानमा छन् र शेरबहादुर देउवाको प्रस्तावलाई इन्कार गरिरहेका छन्। काङ्ग्रेसको त्यही अडानका कारण संसदीय छानबिन समितिमा के विषय समेट्ने भन्ने विषय निर्माणका लागि गठित छानबिन समितिले कुनै निर्णय दिन सकेको छैन र अन्यलमा समय गुज्रिरहेको छ। लामो समयदेखि संसदमा अवरोध कायम रहेकाले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा दिक्क मानिरहेका छन् र आज सहमति जुटाउनु भन्दै कार्यदलमा रहेका काङ्ग्रेसका नेताहरू ज्ञानेन्द्र बहादुर कार्की र बद्री पाण्डेलाई देउवाले निर्देशन दिएका थिए। त्यसको आशय सहकारीको नाम मात्रै किटेर लेख्ने गरी रवि लामिछाने वा व्यक्ति केन्द्रित नाम उल्लेख नगर्ने भन्ने नै देउवाको लाइन थियो। तर बैठक अगावै गगन थापा र विश्वप्रकाश शर्माहरूले आफूहरूसँग पर्याप्त प्रमाणहरू रहेकाले रविको नामै किटेर लेखिनुपर्ने र छानबिन हुनुपर्ने माग कायम राखेका छन्। पार्टीको महामन्त्रीले अडान नछाड्नु भनेपछि कार्यदलमा रहेका नेताहरू पनि रणभुल्लमा परे। त्यसपछि देउवाले गगन थापालाई फोन गरी लचिलो बन्न आग्रह गरेका छन्। सायद शीर्ष तहमा प्रधानमन्त्री प्रचण्ड, ओली र देउवा बीच वार्तालाप भएपछि नै देउवा लचिलो बन्न तयार भएका थिए। सोही मर्म अनुसार गगनलाई फोन गरी यो विषय छिटो टुङ्ग्याउँ, बजेट घोषणा गर्ने दिन आइसक्यो, धेरै आन्दोलन लम्ब्याउँदा हामीलाई नै घाटा हुने हो, रविको नाम नलेख्दैमा समस्या हुँदैन, सहकारीको नाम लेखेपछि भइहाल्यो नि भनेका थिए। तर गगन थापाले देउबाको आग्रहलाई इन्कार गरेको स्रोतको दावी छ। फलत आज दिउँसो बसेको कार्यदलको बैठकमा पनि कुनै सहमति जुट्न सकेन। यसर्थ देउबा र गगन थापा बीच दरार पैदा भएको देखिन्छ। अहिले काङ्ग्रेसमा पार्टी सभापति देउवाले भनेर पनि लचक हुन खोज्ने नेताहरू देखिएका छैनन्। स्वयं देउवा निकट मानिने ज्ञानेन्द्र बहादुर कार्की, बद्री पाण्डे, रमेश लेखकहरू, गगन थापा, विश्वप्रकाश शर्माहरूसँगै एउटै स्वर गरी रविको विरुद्धमा लागिरहेका छन् र संसदमा थप कठोरता अपनाएका छन्। सूर्यदर्शन पोखरा समेतका चारवटा सहकारीबाट गोर्खा मिडिया नेटवर्कले करिब 1 अर्बको ऋण लिएको छ। त्यो ऋण तिनै चारवटा सहकारीबाट लिएको हो, सहकारीबाट ऋण लिएको हो र गोर्खा मिडियाले त्यो ऋण पाएको हो। त्यो बेलामा त्यसका प्रबन्ध निर्देशक माननीय गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ। यसको पुष्टि र प्रमाणित हुने अनेक आधारहरू छन्। सहकारी कार्यालयमा त्यसको पुष्टि भएको छ, प्रहरीका विभिन्न कार्यालयहरूमा पुष्टि भएको छ, सिबिआईको रिपोर्टमा पुष्टि भएको छ, महानगर र अदालतसम्म पुगेका छन् ती रिपोर्टहरू र ती सुरक्षित छन्। यस्तो अवस्थामा माननीय गृहमन्त्रीको संलग्नताको दाबी सम्पूर्ण हिसाबले पुष्टि भएको छ। यस्तै खालको अभियोग भोगिरहेका यसै सदनका माननीय सदस्य गीता बस्नेतमाथि पक्राउ पुर्जी जारी भएको हामीले सुनेका छौँ। एउटै सदनका दुईजना माननीय सदस्य, एउटै अभियोग, एकजना पक्राउ पुर्जी जारी भएर फरारको सूचीमा रहनुपर्ने, एकजना गृहमन्त्री हुनुपर्ने, यो कस्तो विडम्बना हो र यो कस्तो न्याय हो हामीले यति मात्रै भनिरहेका छौँ। यस विषयमा हाम्रो दाबी यो हो भने, गृहमन्त्रीको दाबी छ म यसमा संलग्न छैन, त्यसो हो भने संसदीय छानबिन समिति बनाऊ, दाबी अनुसार उहाँ संलग्न भएको होइन भने उहाँले उन्मुक्ति पाउनुहोस्, सफाई पाउनुहोस्। दाबी अनुसार उहाँ संलग्न भएको हो भने माननीय गीता बस्नेतलाई जस्तै उहाँलाई पनि पक्राउ पुर्जी जारी होस्, हाम्रो यति मात्रै आग्रह हो। हामीलाई थाहा छ यस क्रममा गृहमन्त्रीले बोल्ने काम गर्नुभयो, हामीले ठानेका थियौँ गृहमन्त्रीले हामीलाई राम्रै पढाउनु होला, तर उहाँ बोल्न उभिनु भएर रोस्टममा बर्बराउनु भयो, उहाँ लामो समय बर्बराउनु भयो। बर्बराउनु मात्रै भएन, लाखौँ करोडौँ मानिसलाई उहाँले बराल्ने काम पनि गर्नुभयो। थुप्रै त्यस्ता विषयहरूको जवाब समयक्रममा हामी आगामी दिनमा दिँदै जानेछौँ। तर म केही गम्भीर टिप्पणीहरू गर्नै पर्ने, हाम्रो पार्टीका उपसभापति र महामन्त्रीमाथि जसरी उहाँले लाञ्छना लाउनु भएको छ, म चुनौती दिन चाहन्छु सम्माननीय सभामुखज्यू मार्फत माननीय गृहमन्त्रीलाई र सिंहै सरकारलाई, के कस्तो खालको टिओआर बनाउनु पर्ने हो बनाउनुहोस्। हाम्रो उपसभापति र महामन्त्रीको नाम किटेरै टिओआरमा लेख्नुपर्ने हो कि व्यक्तिको लेख्नुपर्ने हो कि नेपाली काङ्ग्रेस पार्टीको लेख्नुपर्ने हो, लेख्नुहोस्। छानबिनको समय पनि तोक्नुहोस् र छानबिनको निष्कर्ष निचोड हाम्रो उपसभापति र महामन्त्री दोषी हुनुभयो भने उपसभापति र महामन्त्री त के काङ्ग्रेसका को कोलाई कारवाही गर्न सक्नुहोस्, गर्नुहोस्। त्यो मेरो व्यक्तिगत कुरा होइन,
हिजो मात्रै हाम्रो संसदीय दलले सार्वजनिक रूपमा गरेको संस्थागत निर्णय हो, संसदीय दलको निर्णय हो, म चुनौती दिन चाहन्छु। त्यसैगरी अर्को एउटा गम्भीर आरोप लगाउनु भएको छ माननीय गृहमन्त्रीले, राष्ट्रिय सूचनाहरू बेच्ने एजेन्टहरू यही सदनमा छन्, बेच्ने एजेन्ट यही सदनमा छ भन्नुभएको छ। माननीय गृहमन्त्रीज्यू, को त्यो एजेन्ट तपाईँ देखाउनुहोस्। उसलाई यो सदनबाट गलहत्याउन तपाईँको साथमा हामी लाग्नेछौँ, उसलाई यहाँबाट गलहत्याउँ। होइन तपाईँ निराधार आरोप लगाउँदै हुनुहुन्छ भने माननीय गृहमन्त्रीज्यू तपाईँलाई यो सदनबाट गलहत्याउने त्यो कामबाट पनि हामी चुक्ने छैनौँ। म सम्माननीय सभामुखज्यूलाई यो पनि आग्रह गर्न चाहन्छु, उहाँले लगाएका आरोपहरू यदि सत्य हुन् भने प्रमाणित गरेर देखाउनलाई सभापति सभामुखज्यूको रुलिङ चाहियो, होइन भने संसदको रेकर्डबाट हटाउनका लागि पनि म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, प्रधानमन्त्रीज्यूले हिजो त्यहाँ उभिएर भन्नुभयो, सगौरव भन्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यूले, मैले चार पटक विश्वासको मत लिएँ 16 महिनाभित्र भन्नुभयो, गौरवको म टुङ्गे सम्माननीय सभामुखज्यू, त्यो गौरवको विषय होइन सम्माननीय प्रधानमन्त्रीज्यू, त्यो विषय भनेको तपाईँप्रति 16 महिनामा 4 पटक विश्वासको मत लिने भनेको तपाईँका प्रतिको अविश्वास हो। तपाईँ अझ हप्ता हप्तामा विश्वास लिन थाल्नुभयो, तपाईँ बिहान पनि विश्वासको मत लिन थाल्नुभयो, बेलुका पनि विश्वासको मत लिन थाल्नुभयो भने विश्वासको खडेरी परेको प्रधानमन्त्रीले यो देशलाई कसरी हाँक्नुहुन्छ त्यो गम्भीर प्रश्न हो। सम्माननीय प्रधानमन्त्रीज्यूले काङ्ग्रेसलाई देखाइदिने मूल्य चुकाउनु पर्ने भन्नुभएको छ, मूल्य त हिजोको यहाँको दृश्यले, यहाँको सत्ताको रवैयाले आगामी दिनमा कसले चुकाउनु पर्छ हामी हेर्दै जानेछौँ, मूल्य चुकाउनु पर्नेलाई हेर्दै जानेछौँ। म यो चुनौती दिन चाहन्छु। र अन्तमा अहिले भर्खर सुनिएको समाचारअनुसार कान्तिपुरका अध्यक्ष कैलाश सिरोरियालाई पक्राउ फुर्जी जारी भएको मैले सुनेको छु। कानुनी कारवाहीको दायरामा हरेक नागरिकलाई ल्याउनु पर्छ, तर आग्रह र पूर्वाग्रह राखेर कसैमाथि कारवाही भयो भने नेपाली काङ्ग्रेसले राणालाई सहेन, राजालाई सहेन, कसैलाई पनि सहँदैन, त्यो पनि म दोहोऱ्याउन चाहन्छु। र यस्तै अवस्थामा टिओआरमा सहमति भएर संसदीय छानबिन समिति नबनेसम्म यो सदन चल्दैन भन्ने कुराको सम्माननीय सभामुखज्यू मार्फत आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, जय नेपाल।